सङ्गीत थापा गाउँ मेरो दमैटा मैले वासस्थान मेरो कुटे पानी विशाल छु ल बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति बाबाले सबै मिलाएर सबैलाई हँसाइदिनुहोस् बाबा विजया दशमीको सबै भाइजीहरूले भनिसक्नु भयो बाबाको पनि भाइजीहरूले नै भनिसक्नु भयो यसमा बाबा पनि हुनुहुन्न विजय दशमी पनि हुनुहुन्न यो अर्कै अर्कै हुनुहुन्छ सेतो काँक्रोमा रोजी हुँदैन मसान घाटमा रोजी हुँदैन किन मछाड मछाड गर्दै गर्दछौ मानव मृत्यु पश्चात खोजी हुँदैन मृत्यु पश्चात खोजी हुँदैन जीवनभर अजम्बरी हुँदैन एक नाश सधैँभरि हुँदैन के को घमण्ड गर्दैछौ मानव झुठो संसार जुनीभरि हुँदैन झुठो संसार जुनीभरि हुँदैन त्यो मुर्दामा माया हुँदैन अन्त्येष्टिपछि पश्चाताप छाया हुँदैन दुनियाँमा स्वार्थ मात्र किन जाने दिन दैव पनि दया दिन गर्दैन आउने कालको रूप हुँदैन नलगेसम्म चुप हुँदैन किन तेरो मेरो अहङ्कार जाने दिन कसै सर को आउँछ।